इंटरव्यू इन द न्यूज। महेन्द्र राय यादव ज्यू, तपाईलाई इमेज समाचारमा स्वागत छ। धन्यवाद छ। अब मंसिर 14 गते हुने उपनिर्वाचनमा समाजवादी पार्टीसँग तालमेल गर्ने निर्णय गर्नुभएछ। यो निर्णय पार्टी एकता गर्ने सुरुवातको संकेत हो। अनि यो भन्दा पहिले पनि हामीले विगतको संसदीय र विधायकी प्रदेशमा हामीले तालमेल गरेका थियौँ र हाम्रो यात्रा त्यहीँबाट नै सुरु भएको हो। यसले एउटा नेपाली जनतामा र सम्पूर्ण कार्यकर्तामा र सबै जान चाहनामा एउटा सकारात्मक सन्देश त्यति बेला नै प्रभाव के भयो भने अब भविष्यमा दुइटै पार्टी एक हुनुपर्छ भने त्यति बेला नै हो। त्यसको यो उपनिर्वाचनमा पनि हामीले सैद्धान्तिक सहमति गरेका छौँ र दुइटै पक्षबाट होइन कार्दलले होइन त्यसको होइन छलफल होमवर्क भइरहेको छ र मलाई लाग्छ कि यसले एउटा राम्रो वातावरण र सङ्केत दिइरहेको छ। अगाडि हामीले दुइटै पार्टी एक भएर यो मुलुकको लागि राष्ट्रको लागि आवश्यकता छ, यसको औचित्यता पुष्टि भएको छ। त्यस कारणले यसले राम्रो वातावरण चाहिँ बनाउँछ जनता र कार्यकर्ताको बिचमा। हजुर, अब एकताको लागि समाजवादी पार्टी सरकारबाट बाहिरिनुपर्ने तपाईँहरूको पूर्व शर्त हो या ऊ सरकारमा रहेरै पनि वार्ता अघि बढ्न सक्छ? अनि यसो छ, अब सरकारमै अब रहेर कुनै हाम्रो शर्त छैन किनकि हामी प्रदेश नम्बर दुईमा दुइटै पार्टी सरकारमा छौँ र हामीले पनि यो सरकारलाई समर्थनै गरेका थियौँ एक वर्षसम्म र हाम्रो माग संविधान संशोधन हामी लिखित पनि गरेनौँ र परिस्थितिले हामीलाई लाग्यो कि यो सरकारले संविधान संशोधन गरेन समयमा। उहाँहरूले पनि हस्ताक्षर गरेर जानुभएको छ र उहाँहरूलाई कहिले लाग्छ यो सरकारले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँछ, त्यो दिन उहाँहरूले आफ्नो होइन तय गर्नुहुन्छ र उहाँहरूको पार्टीबाट पनि बारम्बार होइन ज्ञापन पत्र विभिन्न चरणमा उहाँहरूको अभिव्यक्ति सुन्दाखेरि सरकारले हाम्रो अब यो सम्झौताको धेरै लामो समय भयो, सरकारले यो कोर्सलाई पुरा गरोस् अगाडि बढाओस् भनेर उहाँहरूको भनाइ सुनेको छु। तर हाम्रो दुइटै पार्टीको बिचमा यो कुनै शर्त छैन, कुनै बन्धन छैन, होइन हामी उपयुक्त समयमा उचित समयमा होइन दुइटै पार्टीको होइन धेरै कुराहरू हाम्रो नजदिक मिलिसकेको छ, नजदिक आइसकेका छौँ। त्यसले हाम्रो सहज वातावरण अगाडि बढिरहेको छ किनकि मुलुकको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो। देशमा उत्पीडन विभेदमा परेका समुदायहरू होइन जसले चाहेको छ कि संविधानमा हाम्रो पनि होइन पूर्णता पाओस् किनकि यो संविधानको धेरै मागहरू हामीले होइन यो बचाउनु पनि पर्छ, रक्षा गर्नुपर्दछ। त्यस उद्देश्यले हामीले यो संविधानमा सहभागी पनि भएका छौँ। त्यस कारणले यो दुइटै पार्टीको एकता चाहिँ मुलुकको राष्ट्रिय एकताको लागि, स्वतन्त्रताको लागि, स्वाधीनताको लागि र वैकल्पिक शक्ति निर्माण गर्नको लागि यो मुलुकमा एउटा तेस्रो शक्ति चाहिन्छ भने त्यो उद्देश्य र त्यो भावनाको साथ हामीले एकताको प्रक्रिया अगाडि बढिरहेको छ। दोस्रो के हो, यो देशमा काङ्ग्रेस र कम्युनिस्ट पार्टीको एउटै एक अर्को विकल्प हो तर हामी दुइटै पार्टीको विकल्प हौँ किन हामी पहचान र अधिकारको लागि सङ्घर्ष समुदाय हौँ, समुदाय पार्टी हौँ र देशमा त्यो विगतमा जति पनि संविधानहरू बने सहमतिहरू गरे त्यो संविधानको अल्को सहमति बनेन। यो संविधान अधुरो छ, अपूर्व छ, यसलाई पूर्णता दिनको लागि पनि एकता आवश्यक छ र यस एकता भनेको मुद्दा सबै हाम्रो राष्ट्रिय हुने तर हामी पार्टी चाहिँ क्षेत्रीय हुने। त्यस कारणले हामीले अब दुइटै पार्टी मिलेर राष्ट्रिय पार्टी बनाउने, हिमाल पहाड तराई सबै उत्पीडन विभेदमा परेका समुदायहरूलाई समेटेर हामीले पनि यो यही देशको होइन माटोलाई, यही देशलाई होइन बलियो र सम्पन्न समृद्ध बनाउनेतिर नै हाम्रो अभियान हो। त्यस कारणले एकता आवश्यक छ र यसरी यो प्रयास परिवेशले परिस्थितिले हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले एकताको गृह कार्यको सुरुवात यसरी गरिराख्दाखेरि अध्यक्ष मण्डलकै, राजपा अध्यक्ष मण्डलकै केही सदस्यहरू चाहिँ यसको विपक्षमा हुनुहुन्छ अथवा उहाँहरूको एकमत पार्टीभित्र छैन नि त? होइन, त्यस्तो छैन किनकि हामीले लिखित रूपमा अध्यक्ष मण्डलबाट पहिले पनि दुई दुईपल्ट हामीले चिठी फर्म समाजवादीले पठायो, समाजवादीमा चिठी आयो, अहिले पनि हाम्रो पार्टीको अस्ति पनि बैठक बस्यो, आज पनि हामीले बैठक बसेका छौँ। हाम्रो बिचमा कुनै प्रकारको त्यस्तो होइन अभिव्यक्तिहरू र विचारहरू फरक देखिएको छैन। हामी एक स्वरले सबै अध्यक्ष मण्डलको अध्यक्षजीहरूले एकता हुनुपर्दछ भन्ने सबैको भनाइ हो। होइन कसै कसैको यसमा भनाइ अलिकता किन हो कि हाम्रो पार्टीले दुइटा निर्णय गरेको छ, हामीले महाधिवेशन पनि गर्ने, एकता पनि गर्ने। अहिले के भने एकताको प्रक्रियाले अगाडि बढ्यो, यसमा बढी समय होइन जनता कार्यकर्ताको पनि चाहना भयो। त्यस कारण एकताको प्रक्रियालाई अगाडि बढाऊ, यसलाई टुङ्गो लगाऊ, त्यसपछि चाहिँ हामीले होइन त्यसपछि हामीले चाहिँ अब एकताको महाधिवेशन गर्ने, त्यो सवालमा हाम्रो कुरा भइरहेको छ।
त्यसकारणले दुईटै कुरा हामी सँगसँगै लिएर जाने हो, एकता पनि र यो पनि गर्ने। भनेपछि अब महाधिवेशन अघि एकता कि एकता पछि महाधिवेशन हुन्छ त? होइन, एकता होइन, पहिले एकता हो, एकता पछि एकताको महाधिवेशन हुन्छ। पार्टी एकता एकीकरण गर्ने, त्यसपछि एकताको महाधिवेशन हुन्छ। दुइटै पार्टी मिलेर किन समय खर्च गर्ने, किन यत्रो होइन परिवार उठाउने? महेन्द्र राय यादवज्यू, अलिकति फरक प्रसङ्ग। अब हिजोदेखि विशेष गरेर भारतीय सरकारबाट, विशेष गरेर भारतको राजनीतिक नक्सा अहिले सार्वजनिक भइराख्दाखेरि कालापानी र लिपु लेक चाहिँ भारतीय राजनीतिक नक्साभित्र परेको भनेर अहिले काठमाडौँमा पनि विरोध भइरहेको छ। नेपाल सरकारको परराष्ट्र मन्त्रालयले पनि कालापानी लिपु लेक हाम्रो हो भनेर स्पष्ट गरिसकेको अवस्थामा राजपाको चाहिँ आधिकारिक औपचारिक धारणा के हो यो सन्दर्भमा? यो विषयमा हामीले अब पार्टीमा छलफल गरेर नै पार्टीको आधिकारिक धारणा हामी अगाडि ल्याउने हो। तर पनि के हो भने, हामी जुन भूमिमा बसेका छौँ, जुन हाम्रो मातृभूमि हो, जुन भूमिलाई हामी रक्षा गर्दै आएका हौँ, हामी जुन सीमामा बसेका छौँ, हामी त्यही सीमामा हामीले आफ्नो एक इन्च जमिन पनि होइन, कसैले त्यहाँ अनाधिकृत रूपमा होइन कसैले त्यहाँ गर्छ भने हामी त्यसको लागि सामना गर्छौँ। नेपालको कुनै पनि भूभाग, कुनै पनि क्षेत्रमा कुनै देशले कुनै प्रकारको गर्छ भने सरकारले आधिकारिक धारणा ल्याओस्। र यो समस्या मलाई लाग्छ कि आजको होइन, यो चार पाँच वर्षदेखि र सधैँ धेरै लामो समयदेखि यो कुरा उठ्दै आएको र मैले जाएको जति पनि सरकारहरू आयो त्यो सत्तामा बसे कसैले पनि यो कुरालाई गम्भीरता साथ लिएन। अहिले जुन परिस्थिति निर्माण भएको छ, सरकारको धारणा ठोस रूपमा होस् र सरकारले सर्वदलीय बैठक बोलाओस्, सम्पूर्ण पार्टीहरूबाट बोलाएर नेपाली जनताको र सबै पार्टीहरूको एउटै आवाज, एउटै स्वर हुनुपर्दछ। आफ्नो मातृभूमिको रक्षाको लागि कसैले कतै केही गर्छ भने हामी सबै नेपाली एक ठाउँमा उभ्नुपर्छ र यो अहिले द्वितीयको सरकारको प्रमुख काम हो र हाम्रो पार्टीको पनि धारणा आउँछ। त्यस कारण हामी कहाँ चाहन्छौँ भने नेपाल तपाईँले सर्वदलीय बैठक बोलाउनु पर्छ र सरकारले एउटा चाहिँ राष्ट्रिय धारणा स्पष्ट रूपमा बनाउनु पर्छ भन्ने महत्त्वपूर्ण कुरा त गरि नै हाल्नुभयो महेन्द्र राय यादवज्यू। तर अहिलेको अवस्थामा लिपुले कालापानीको सन्दर्भमा राजपाको चाहिँ आधिकारिक धारणा के हो त? होइन, आधिकारिक धारणा हामी बैठकबाट नै तय गर्छौँ, अध्यक्ष मण्डलबाट नै तय गर्छौँ। तर पनि कुनै पनि नेपालको भूभाग, अब कुन भूभाग कहाँसम्म हो त्यो त सरकारले त्यो सबैलाई बुझाउनु पर्छ नेपाली जनतालाई। अस्तिदेखि नै उठ्दै आएको कुरा कुनै नयाँ कुरा त होइन। अहिले कसैले नक्सामा देखायो, कसैले कहाँ देखायो, त्यो नक्सा के सत्य हो, असत्य हो, के यथार्थ, त्यो त सरकारले ल्याउनु पर्यो नि हाम्रो समक्ष। यो नक्सा प्रमाणित नक्सा हो होइन। यहाँ त नेपालमा विभिन्न प्रकारको घटनाहरूको होइन, विगतमा पनि हामीले धेरै घटनाहरू सुनेका छौँ। त्यस कारणले सरकारले धारणा जसरी ल्याएको छ भने सबै प्रमाणहरू ठोस रूपमा ल्याओस्, सबैले सबै नेपाली जनतालाई जानकारी गराउनु। सरकारले अहिलेसम्म किन चुप लागेर बस्यो पाँच छ वर्षदेखि? जब भारत र चिनको बिचमा कुनै प्रकारको त्यति बेला सम्झौता भयो, कुनै सहमति भयो, के भयो, सरकारले त्यति बेला पनि बोलेन। अहिले बल्ल होइन सरकारले, होइन नेपाली जनताको प्रेसर दबाबमा बोलिरहेको छ कि सरकारले थाहा थिएन यत्रो मुलुकको होइन आफ्नो सीमा क्षेत्रलाई होइन संरक्षण गर्नुपर्ने, आफ्नो होइन भूमिलाई होइन सुरक्षित गर्नुपर्ने, त्यत्रो हामीसँग षड्यन्त्र छ। राजपाले अहिलेसम्म आधिकारिक धारणा चाहिँ बनाइसकेको छैन लिपु लेक अथवा कालापानीको सन्दर्भमा महेन्द्र राय यादवज्यू? होइन होइन, पार्टीको बैठकबाट होइन, त्यो त हाम्रो प्रेस विज्ञप्ति नै आउँछ पार्टीको धारणा। यसो आज हामी समान, तपाईँ चाहिँ के भन्नुहुन्छ, भारतलाई के भन्नुहुन्छ? नेपाल सरकारलाई त सर्वदलीय बैठक बोलाएर एउटा आधिकारिक निर्णय सार्वजनिक गर भन्नुभयो नेपालको तर्फबाट, त्यो ठिकै छ। भारतले के बुझ्नुपर्छ र तपाईँलाई के लाग्छ भने? होइन, अब सुन्नुहोस् न, कति जमिन कहाँ त्यहाँ भारत र चिनकै बिचमा सम्झौता भएको छ, जुन भूमि छ त्यसको बारेमा प्रस्तुत जानकारी हुनु पर्यो नि सरकारको तर्फबाट। यो राष्ट्रको परिस्थिति हो, यो हाम्रो जटिलता छ, यो समस्या छ, यो यसरी हो, अनि सरकारले चाहिँ एउटा प्रेस विज्ञप्ति दिएर हुन्छ, एउटा चाहिँ हामीले धारणा दिएर हुन्छ? त्यसको लागि त ठोस योजना बनाउनु पर्छ सरकारले, सबै दलहरू राखेर एउटा योजना बनाओस्, एउटा छलफल गरोस्। यसमा हेर्नुहोस्, जहाँ जहाँ समस्या खडा भएको छ, जुन जुन ठाउँमा होइन नेपालको भूभागमा होइन अतिक्रमण भएको छ, त्यो त सरकारले गर्ने काम हो नि। अब राजपाले चाहिँ कसरी अगाडि बढ्छ? राजपा चाहिँ अब लिपुले कालापानीको विवादको जुन कुरा आइरहेको छ, नक्साको भित्र राखियो भन्ने कुरा, राजपा पार्टी चाहिँ कसरी अगाडि बढ्छ भोलिदेखि? होइन, राजपा पार्टीले त छलफल गर्नु पर्यो नि। राजपा पार्टीमा यो विषय त छलफलको विषय हो, छलफल हामी गर्छौँ, आफ्नो सार्वजनिक धारणा ल्याउँछौँ। तर हामी के चाहन्छौँ, अझै मलाई बोलाउनु भएको छ, हामी के चाहन्छौँ भने सरकारले यो गम्भीरतालाई,
यो भूमि को कसैबाट अतिक्रमण भएको छ भने त्यसको पूर्णता जिम्मेवारी सरकार को किन सरकार छ नाप छ नक्सा छ सबै आधार छ हैन त्यो त ल्याउनु पर्यो नि हामीसँग नेपाली जनताले दिनु पर्यो नि त अनि सरकारले चाहिँ एउटा पत्र विज्ञप्ति निकालेर भयो मिल्छ सरकारले आधिकारिक धारणा सर्वदलीय बैठक बोलाउनुस् न यो राष्ट्रिय समस्या हो कुनै पार्टीको समस्या नेपाली जनताको समस्या हो नेपाल माथिको हैन नेपालको हैन अस्तित्वको कुरा हो सम्पूर्ण नेपाली जनताको अस्तित्व कुरा हो त्यसमा सम्पूर्ण नेपालीको भावनाले ठाउँमा जोड्नु पर्यो नि त पार्टीको अलग अलग धारणा भन्दा पनि मैले त्यही बैठकबाट हेर्ने सबैले एउटा तय गरौँ सम्पूर्ण नेपाली जनताको प्रतिनिधित्व गरौँ सम्पूर्ण नेपाली जनताको भावना अगाडि बढाउँ त्यो आवश्यक छ अहिले मुलुकमा यो राजनीति पार्टी भन्दा पनि उठेर नेपाली जनताको नेपाली भूमिको अस्तित्वको सङ्कट परेको छ भने हामी सबै नेपाली ठाउँमा खडा हुनुपर्छ त्यो मान्यताको आधारमा मैले भनिरहेको छु महेन्द्र राय यादवज्यू यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ ल तपाईँलाई धन्यवाद इन्टरभ्यू इन द न्यूज